नसकुन्जेल सहेर हिँडिदिन्छु, नसक्ने दिन जे होला होला। मन्दिरको घन्टी जस्तै भएको छ जिन्दगी पनि, यता गए पनि ठोकिन्छ, उता गए पनि ठोकिन्छ। बेवकुफ भइरहनु भयो भने सम्बन्ध जोगिरहनेछ। जुन दिन गलत विरुद्ध आवाज उठाउनु हुनेछ, त्यही दिनबाट सम्बन्ध टुट्न थाल्छ। मसँगको विगत जस्तो भए तापनि म बिनाको भविष्य राम्रो होस् तिम्रो माया। केही गल्ती गरे जस्तो त लाग्दैन, खै कुन अपराधको लागि खुसिन्छन् मेरा खुसीहरू। जसले मलाई जे दियो भगवान उसलाई त्यसको दोब्बर दिनु, चाहे त्यो प्रेम होस् या बर्बादी। के उपनाम दिउँ तिमीलाई, तिमीलाई सम्झिँदा मुस्कान र आँसु एकसाथ आउँछ। आफ्नो मनलाई बुझाउन सक्नुपर्छ, अर्थ नभएको सम्बन्धहरू गाँसिनुभन्दा मासिनु नै ठिक हुन्छ। व्यवस्थाको अर्थ तिमीले सिकायौ, धैर्य गर, अभावको पाठ अब म तिमीलाई सिकाउँछु। मेरो आँसु बेचेर तिम्रो खुसी भरेको मान्छे म, सबैलाई अझै पनि भन्छौ रे मलाई रुवाएर ऊ हाँस्दैछ भनेर। म शब्दमा बुनिएका निशब्द मान्छे हुँ, आशा छ यो मौनता तिमीले बुझ्नेछौ। संसार रङ्गीन देख्नु छ भने मुस्कुराएर हेर्नुहोस्, परेली भित्र आँसु हुँदा त